लुम्बिनी टिभी HD। नमस्कार, कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तु र जनसरकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ। मुलुक यतिखेर एउटा कोरोना भाइरसको महामारीसँग जुधिरहेको छ र यसका बीचमा अनेकौं समस्याहरू पनि सिर्जित हुँदै गइरहेका छन् र विशेष गरी यो अवस्थामा सबैभन्दा महत्त्वपूर्ण क्षेत्र मानिने स्वास्थ्य क्षेत्रका बीचमा पनि धेरै जटिलताहरू देखा परेका छन्। यो अवस्थामा एकातिर कोरोना सङ्क्रमितहरूको व्यवस्थापन, कोरोनाको उपचार रोकथामको एउटा व्यवस्थापन चुनौती बनेको छ भने सँगसँगै बुटोलमा रहेको एउटा एकदमै ठुलो मात्रामा बिरामीहरूलाई उपचार गराइरहेको करिब 350 जना मृगौलाका बिरामीहरूले डायलासिस गर्दै आएको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले पछिल्लो समयमा पत्रकार सम्मेलन मार्फत सरकारले भुक्तानी गर्नुपर्ने करिब 8.25 करोड रकम भुक्तानी नगरेको कारणले गर्दा असार 1 गतेदेखि डायलासिस सेवा बन्द गर्ने घोषणा गरेको छ र यो बीचमा ती 350 बिरामीको भविष्य के हुने, उनीहरूको स्वास्थ्य उपचार कसरी हुने र उनीहरूलाई यसरी बीचमा छोड्दा जीवन र मरणको दोसाधमा रहेका ती बिरामीहरूको अवस्था के हुने र यसको जिम्मेवारी कसले लिने, यिनै विषयवस्तुमा रहेर हामीसँग कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा गौतम बुद्ध सामुदायिक मुटु अस्पतालका अध्यक्ष एजाज आलम हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। सुरुवातमा यो लकडाउनको समयमा अहिले धेरै लामो समय भइसकेको छ, महामारीको बीचमा हामी जुधिरहेका छौँ र पछिल्लो समय करिब 3300 भन्दा बढी चाहिँ नेपालमा पनि सङ्क्रमित भेटिए। यो अवस्थामा अस्पतालले कसरी सेवा प्रवाह गरिरहेको छ? खास गरेर अब लकडाउन सुरु भइसकेपछि, कोरोनाको महामारी आइसकेपछि अब अस्पतालले आफ्नो दिनुपर्ने सेवाहरू सुरुको र अहिलेको अवस्थामा थोरै फरक छ। सुरुमा अब ओपीडी पनि बन्द गर भनेर नेपाल सरकारले पनि स्वास्थ्य मन्त्रालयले भनिसकेपछि थोरै सबै त्रसित वातावरणमा पनि थिए। रुगा खोकी ज्वरो आउने बित्तिकै कोरोना हो भन्ने, एउटा निमोनिया पनि छ भने कोरोना हो भन्ने थियो भने अहिले पछिल्लो अवस्थामा त्यो सबै कुराहरू लगभग एउटा हटेको छ र सामान्य अवस्थामा स्वास्थ्यकर्मीले पनि अब कोरोना भनेको खासै ठुलो कुरो होइन भन्ने माइन्ड मेकअप भइसकेको जस्तो मैले महसुस गरेको छु। अर्को पाटो सुरुमा केही हाम्रा उपकरणहरू पनि थिएनन्, पिपीहरू थिएन, नामै पनि सुनिएको थिएन, त्यस्ता स्वास्थ्य सामग्रीहरू केही पनि थिएन र पछिल्लो सबै कुराहरू व्यवस्थापन पनि हुँदै गएको छ र त्यसपछि त हामी केही समय ओपीडी बन्द भए पनि पछिल्लो समय अब 2 महिनादेखि नै हामीले ओपीडीहरू पनि सुरु गऱ्यौँ र त्यसलाई दूरीहरू कायम गर्ने, त्यो कुराहरूमा सावधानी अपनाउने कुराहरूमा सबै कुराहरू गऱ्यौँ। त्यसको साथसाथै भर्ना गर्ने केसहरूलाई पनि अब आरडिटीको टेस्टहरू निजी अस्पतालहरूले पनि गर्ने सरकारले भनिसकेपछि त्यसले पनि एउटा राहत महसुस गर्यो र अब आरडिटीकै मात्रै भर पर त हुँदैन, तैपनि त्यसले एउटा साइकोलोजी कमसेकम मान्छेलाई ल ठिक छ है, यसमा कोरोना छैन भन्ने तरिकाले त्यो पनि एउटा उपचार गर्न सजिलो भएको छ र हामी कहाँ लगभग अहिले पनि जति हाम्रो सङ्ख्या हो बेडको लगभग पुरै प्याकै हुन्छ, उपचार चलिरहेको छ। र विगतको जुन सामान्य अवस्था थियो र एकाएक यो अवस्था सिर्जित भयो र सारा विश्वलाई नै नयाँ भयो र नेपाललाई पनि अझ नयाँ भयो र नेपालमा पिपी लगायतका सामग्रीहरू उपलब्ध नभएको अवस्थामा, यसलाई पहिचान गर्ने कुनै पनि आधारहरू नभएको अवस्थामा यसलाई व्यवस्थापन, विगतको सामान्य अवस्था र यो जटिल अवस्थालाई व्यवस्थापन गर्न अस्पताल व्यवस्थापनलाई कतिको चुनौती पर्यो? निश्चित रूपमा ठुलो चुनौती आएको थियो। सुरुमा त एकै दिनमा 10 जना मेडिकल अफसरले हामी रिजाइन गर्छौँ, हामी अब काम गर्दैनौँ किनभने हाम्रो सुरक्षा भएन, अब यो सेवा गर्ने त हो तर आत्महत्या हामी गर्न तयार छैनौँ भनेर पत्रै ल्याएर उहाँहरूले रिजाइनहरू पेश गर्नुभयो र हामी तपाईँहरू नआत्तिनुहोस्, हामी सम्पूर्ण उपकरणहरू जुन हाम्रो चाहिने पिपिए लगायतका सबै सामग्रीहरू हामी व्यवस्थापन गर्छौँ र त्यसबेला हामीले प्रदेश सरकारसँग पनि अनुरोध गऱ्यौँ कमसेकम 3-4 पिस भए पनि दिइदिनु भयो भने इमर्जेन्सीमा बस्नेहरूले त कमसेकम लगाएर बस्थ्यो, तर हामीले त्यो प्राप्त गर्न सकेनौँ र पछि हामीले रोटरीबाट र अनु संस्थाबाट प्राप्त गरिसकेपछि त्यो सबै सामग्री हामीले उपलब्ध गरायौँ र पछिल्लो अवस्थामा त्यति जटिल छैन। त्रास त अहिले पनि नभएको होइन, छ, तर पनि पहिला जस्तो जटिल अवस्था अहिले त्रासहरू छैन र सामग्रीहरू पनि पर्याप्त उपलब्ध भइसकेको छ र अहिले अर्को एउटा पाटो के भयो भने सुरुमा कोरोनाको यो लक्षणहरू आउँछ मात्र थाहा हुन्छ भन्ने थियो भने पछिल्लो अवस्थामा त कोरोनाका लक्षण नभएका धेरै देखिएका छन्, बिरामीहरूमा कुनै लक्षणै छैन। त्यसले गर्दाखेरि अब सबैलाई कोरोना लागेको हुनसक्छ र कसैलाई पनि नलागेको हुनसक्छ भन्ने माइन्ड मेकअप सबैले गरेर उपचार गर्नुपर्ने हुन्छ। र यहाँले भने जस्तो कर्मचारीहरूको रिजाइन आयो, चिकित्सकहरूले रिजाइन समेत दिए, हामीले त्यसलाई व्यवस्थापन गऱ्यौँ भन्नुभयो र अहिलेको अवस्थामा झन् दिन प्रतिदिन बढ्दैछ। आजको डाटा हेर्ने भने करिब 3300 नागिसकेको छ। यो अवस्थामा चिकित्सक र त्यहाँका कर्मचारीहरू कतिको त्रासमा छन्? चिकित्सक र कर्मचारी त्यस्तै बढी त्रासमा रहेको मैले अहिले मानेको छैन, किनभने
सुरुको दिनमा एकजना कोरोना दुईजना कोरोना बिरामी भेटिँदाखेरि बडा ठुलो विषय हुन्थ्यो, छलफलको विषय, सबैलाई चिन्ताको विषय हुन्थ्यो त्यहाँ दुईजना भेटियो भनेर। अहिले दिनमा 250-300 भेटिँदाखेरि पनि कसैले खासै वास्ता गरेको छैन। अब दैनिक बढ्दै गइरहेछ, 3300 पुगिसक्यो, तर अहिले मान्छेले त्यो न्युजतर्फ त्यति ध्यान दिएको छैन। तर अहिले पनि फेरि के छ भने आफ्नै गाउँ टोलमा भेटियो भने फेरि त्यो चिन्ताको विषय, हाम्रै टोलमा पनि आइसक्यो। यो एउटा मान्छे आफू सबै स्वार्थी हुन्छ, अरू ठाउँ भएर उसलाई खासै फरक पर्दैन, तर आफ्नै ठाउँमा आयो भने मात्रै त्यसलाई चिन्ताको विषय हुन्छ। त्यसले गर्दाखेरि पछिल्लो अवस्थामा त्यति साह्रै जटिल छ जस्तो मलाई लाग्दैन र स्वास्थ्यकर्मीहरू सबैले अरूले पनि यो रोग लागिसकेपछि मान्छेको मृत्यु हुन्छ भन्ने छैन। तर यो बिचमा यहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत पनि व्यक्त गर्नुभएको थियो जुन स्वास्थ्यकर्मीहरू छन् उनीहरूलाई एकदमै जटिलता भएको, उनीहरू भाडामा बस्ने ठाउँमा घरबेटीले दुर्व्यवहार गरेको लगायतका चिकित्सकमाथि घर नआइदिए हुन्थ्यो, यहाँ नबस्दै हुन्थ्यो भन्ने खालका अभिव्यक्ति व्यक्त गरेका कुराहरू यहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत पनि व्यक्त गर्नुभएको थियो। अहिलेको अवस्थामा ती चिकित्सकहरू त्यहाँ कार्यरत कर्मचारीहरू सहज रूपमा घर जान पाएको अवस्थामा छन् कि छैनन् र विशेष गरी भाडामा बस्नेहरूलाई के समस्या छ? पाइरहेका छन्। अहिले बिचमा 2-3टा कर्मचारीहरूलाई आएको थियो र मैले प्रमुख जिल्लाधिकारीजीलाई पनि कुरा गरेँ, नगर प्रमुखजीलाई पनि कुरा गरेँ र उहाँहरूले एकचोटि सम्झाउनुहोस्, भएन भने हामी ल्याएर थुन्छौँ भन्नुभयो। र हामीले के भनेका थियौँ भने त्यस्ता गलत प्रवृत्तिमा लाग्ने घरबेटीहरू छन् अथवा टोल छिमेकका मान्छे छन् भने 1-2जना ल्याएर तपाईँहरूले कारवाही गर्नुपर्छ। त्यो भइसकेपछि बल्ल नजिर बस्छ। मैले हिजो पनि त्यो फेसबुकमा लेखेको छु, घर परिवारले त त्यति गर्दैन, तर टोल छिमेकले नआइदिए हुन्थ्यो। घर भाडामा बसेछ, घर धनीले बरु केही नभन्ला, तर छिमेकीहरूले नआइदिए हुन्थ्यो, सामान किन्न गयो नआइदिए हुन्थ्यो, तर आफू बिरामी भएर जाँदा त्यही स्वास्थ्यकर्मी फेरि छोइदिए हुन्थ्यो भने चाहिँ आखिरमा त्यहाँ पनि त कोरोना सर्न सक्छ अस्पताल जाँदाखेरि पनि। तर आफ्नो अब जब जीवनको कुरा आउँछ त्यति बेला उसले सबै बिर्सिन्छ। त्यसले गर्दाखेरि मान्छे धेरै स्वार्थी पनि हुन्छ, आफू जसरी पनि आफू ठिक हुन चाहन्छ, अरू जेसुकै होस्। मैले अर्को पनि के देखिरहेको थिएँ भने अहिले बिचमा तपाईँहरूले हेर्नु होला, धेरै मिडियामा आयो अस्पतालहरूले उपचार गरेनन्, अस्पतालहरूमा बिरामीहरू फर्काइए। जुन मान्छेले फेसबुकमा स्ट्याटस लेख्छ कि बिरामीहरू फर्काइए, उपचार गरेन, उसैको छोराछोरी अस्पतालमा काम गरिरहेको छ भने भयो राजीनामा दिए, अहिले काम गर्न पर्दैन भनेर पनि भनेका उदाहरणहरू पनि थुप्रै छन्। भनेपछि हामी कहाँसम्म छौँ त? मानिसको भनाइ र गराइको चाहिँ व्यवहार फरक छ। जब आफ्नो टाउकोमा आउँछ त्यति बेला आफ्नो छोराछोरीलाई जोगाउनुपर्छ, बरु जागिर छोड्दै भन्न भ्याउने। तर अरूले उपचार गरिरहेछ त्यो अर्काको छोराछोरी फेरि छोराछोरी होइनन्, त्यसलाई फेरि वास्ता छैन। त्यसले गर्दाखेरि यदि हाम्रो छोराछोरीले काम गरेन भने उपचार कसले गरिदिने? मैले हाम्रा सम्पूर्ण चिकित्सक स्वास्थ्यकर्मीलाई पनि बेला बेलामा भन्ने गरेको छु कि भाइ अरू बिरामी आयो त्यति बेला तपाईँहरूले कोरोना हो कि भनेर तर्सित हुनुहुन्छ, फर्काउने बेला प्रयास पनि कहिलेकाहीँ हुन्छ। तपाईँको आफ्नै परिवार आयो भने के गर्नुहुन्छ? म बिरामी भयो भने के गर्नुहुन्छ? तपाईँ आफै बिरामी भयो भने के गर्नुहुन्छ? तपाईँ एउटा चिकित्सक, तपाईँ बिरामी भयो भने तपाईँलाई उपचार कसले गर्ने? तपाईँलाई पनि त फर्काइदिनु पऱ्यो नि। र सबै ठाउँबाट फर्काइदिनु पऱ्यो भने तपाईँको हालत के हुने? त्यसले तपाईँले सब सोच्दाखेरि आफूलाई सोच्नुहोस् र आफ्नो परिवारलाई सोच्नुहोस् र त्यो आएको बिरामी पनि तपाईँको परिवारको अङ्ग हो। त्यो रूप सोचेर तपाईँले उपचार गर्नुभयो भने केही फरक पर्दैन। अहिले तपाईँको यदि कुनै एउटा मान्छेलाई 101-2 ज्वरो आएछ भने तपाईँ तरसित हुनुहुन्छ, तर आफ्नै छोराछोरीलाई ज्वरो 103-4 आए पनि तपाईँले उपचार त गर्नुहुन्छ नि, पानीपट्टि लाएर बस्नुहुन्छ नि, किन उसको ज्यान जोगाउनु पऱ्यो। तर त्यो हरेक बिरामी मेरो परिवारको अङ्ग हो भनेर सोधिदिने हो भने त्यति समस्या जटिल आउँदैन। हो, हामी सुरक्षित रहनुपर्छ, कोरोना सर्न सक्छ, त्यसले गर्दा त्यसमा संयमता अपनाउनु पऱ्यो, सुरक्षित रहनु पऱ्यो। तर आतङ्कित भएर आतङ्क पार्ने काम दुइटै गलत हो। यहाँले पूर्ण रूपमा चाहिँ पिपी लगायत सुरक्षा व्यवस्थापनका सामग्रीहरू पूर्ण रूपमा उपलब्ध गराउनु भएको छ। सुरुमा हामीले खास गरेर पिपिए पनि प्राप्त थिएन, त्यसपछि हामीले यहीँ वाटरप्रुफहरू कपडाहरू किनेर गाउनहरू हामीले सिलायौँ। हामीलाई पहिला क्याथमा हाम्रा त्यस्ता केही उपकरणहरू थिए, त्यसबाट हामीलाई सजिलो पनि भयो, त्यस्तै उपकरणहरू किनेर हामीले सिलाएर सबै स्टाफहरूलाई हामीले दियौँ। चस्माहरू हामी लिएर आयौँ, त्यो पनि पाउने अवस्था थिएन, बडा मुस्किलले जे पाइन्थ्यो भेटिन्थ्यो। हेलमेटको अगाडिको त्यो सिसा पनि हामीले लिएर आयौँ, जे हुन्छ के पाउँछ बजारमा त्यही पनि हामीले सुरुमा गऱ्यौँ। त अहिले त्यस्तो अवस्था छैन। अहिले तपाईँको खास गरेर फ्रन्ट डेस्कमा बस्ने, इमर्जेन्सीमा बस्नेहरूलाई, ब्लड कलेक्सन गर्नेहरूलाई, उनीहरूलाई हामीले पिपिए उपलब्ध बिरामीसँग प्रत्यक्ष जो सम्पर्कमा पहिला सुरुको स्टार्टिङमा छ त्यसलाई हामी पिपिएहरू पुरै उपलब्ध गराएका छौँ। र पछिल्लो अवस्थामा त कतिपय स्वास्थ्यकर्मी लाउन पनि छोडिसकेको थियो र हामीले बेला बेलामा जहिले पनि उहाँहरूसँग कराउँछौँ, गाली गर्छौँ, तपाईँहरूले नछोड्नुहोस्, नलाउनुहोस्, किनभने अब मान्छे त्यो लाउँदा लाउँदा पनि वाक्क मानिसक्यो, केही हुँदैन भन्नेमा गइसक्यो। तर त्यसले पनि हामी लापरवाही गर्न हुन्न भनेर त्यो कुरामा हामी सचेत गराइरहेका हुन्छौँ। र सरकारले विशेष गरी यो अवस्थामा अग्रपङ्क्तिमा रहने स्वास्थ्यकर्मीहरूका लागि र सरकारी अस्पतालहरूमा आबद्ध भएका स्वास्थ्यकर्मीहरूको लागि कोरोना बिमा लगायतका विभिन्न चाहिँ भत्ता, अतिरिक्त सुविधा लगायतका व्यवस्थापन पनि गरेको छ। गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले त्यहाँ कार्यरत चिकित्सक कर्मचारीको लागि कोरोना बिमा लगायतका अन्य सेवा सुविधा के दिएको छ यो अवस्थामा? यस्तो छ, अब बिमामा मैले खासै त्यति विश्वास गरिनँ। मसँग पनि साथीहरू आउनुभएको थियो, मैले त्यति त्यसलाई लागु 15 दिनपछि प्राप्त हुने, अब 1 लाख रुपियाँ लगाएपछि प्राप्त हुने, मैले त्यसलाई त्यति खासै त्यति गम्भीरतापूर्वक र मैले त्यति उपयुक्त पनि मलाई लागेन। अब आफ्नो सोचाइ हो, मलाई लागेन, मैले नलागेको कारणले मैले त्यो गरिनँ। मैले के भने एउटा बिमा गर्दा 2.5-3 लाख रुपियाँ मेरो खर्च हुन्छ,
सबैलाई यहाँ कोरोना लाग्छ भने त छैन। एक दुईजनालाई कसैलाई लाग्छ भने त्यही पैसा दिए त भयो के, किन त बिमा खर्च गर्नु पर्यो। त्यसले बिमाको मैले त्यति उपयुक्त उहाँहरूको देखिनँ। एउटा पहिलो पाटो। दोस्रो पाटो के हो भने एक्स्ट्रा खर्चहरूको कुरा गर्नुहुन्छ भने अहिले लकडाउन सुरु भइसकेपछि लगभग महिनाको हामी 1.25 करोडदेखि 1.5 करोड लसमा छौँ। किनभने हामी पहिला पनि ब्रेक इभनमा अथवा कहिलेकाहीँ वर्षको 1.5 करोड रुपियाँ हामी लसमा चल्ने संस्था, कुनै एकदम हामी सरप्लसमा चलेको संस्था होइन। तर पछिल्लो अवस्थामा हामी ठुलो आर्थिक उमा छौँ, क्राइसिसमा छौँ र सम्पूर्ण स्वास्थ्य कर्मीलाई त्यो फेरि थाहा छ। सरकारले उपलब्ध गराएको अब भनेको त राज्यको छुट्टै पाटो, उसले जे पनि गर्न सक्छ। राज्यकोसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। राज्यले तपाईँको दिने सेलेरीहरू हाम्रो सेलेरीहरू फरक हुन सक्छन्। हाम्रो अब कन्सल्टेन्टको सेलेरी हाई सेलेरीहरू छ, किनभने हाम्रो डक्टरहरूले बाहिर कहीँ गएर प्र्याक्टिस गर्न पाउनुहुन्न, उहाँहरूले कुनै कमिसन पाउनुहुन्न, जे हो त्यही तलब हो। त्यसले गर्दा त्यस्तो छुट्टै पाउनुपर्छ भन्ने आकाङ्क्षा पनि हाम्रा चिकित्सकहरूमा त्यो पनि छैन। यही भएका सेलेरी पाए हुन्थ्यो भन्ने हुन्छ। अहिले हामी 3 महिनादेखि सेलेरी पनि दिन सकेका छैनौँ। लकडाउन सुरु भइसकेपछि एकातिर हाम्रो पैसा रोकियो 2.5 करोड रुपियाँ, अर्कोतिर अहिले लकडाउन सुरु हुने बित्तिकै तपाईँको अब ओपिडीका पेसेन्ट स्वाट घटे पुरै, त्यो घट्ने बित्तिकै तपाईँको एकैचोटि हामी अस्पतालले बिमा गरिदिएन भन्ने खालका अथवा अतिरिक्त सेवा सुविधा दिएन भन्ने चाहिँ त्यो खालको चिकित्सक र कर्मचारीमा कुनै पनि गुनासो छैन, उहाँहरू सन्तुष्ट हुनुहुन्छ? छैन, त्यस्तो कुनै पनि उ छैन। मैले भने नि स्वास्थ्य बिमाको पक्षमा मलाई त्यति उपयुक्त त्यो लागेन, किनभने जति रकम खर्च गरिन्छ कसैलाई लायो भने त्यो पैसा जे पनि पुग्छ। त्यो अब हाम्रा धेरै स्टाफहरू भएको त्यो हिसाबले चाहिँ यसलाई सोच्नु त्यो स्वास्थ्य बिमाको र सबैलाई यो कोरोना लागिहाल्छ भन्ने पनि छैन। र कोरोनाको एउटा मैले आफूले बुझ्दा, म आफू पनि बिहान 7-8 बजीदेखि राति 10-11 बजीसम्म त्यही हुन्छु। कस्तो हुन्छ भन्दाखेरि जस्तै आरडिटी पोजिटिभ आयो भने ठुलो आतङ्क मचिने, मैले त्यसलाई नर्मल मान्छु, केही पनि मान्दिनँ। अस्ति हामी कहीँ एकजनाको आरडिटी पोजिटिभ आइसकेपछि अब कसले दिने पेसेन्टलाई लगेर, ल्याबका स्टाफहरू सबै आतङ्कित भयो। म आफैले लिएँ, ल्याउनुहोस् रिपोर्ट, मैले लगेर उहाँलाई काउन्सिलिङ गरेँ। यस्तो यस्तो हो, तपाईँ PCR गर्नुहोस् अथवा गएर आइसोलेसन घरमा बस्नुहोस्, छुट्टै बस्नुहोस् र फेरि 14 दिनपछि टेस्ट गर्नुहोस्। किनभने आरडिटीको रिपोर्ट आयो भन्नेमा, पोजिटिभ आयो भन्नेमा त्यो आतङ्कित हुनुपर्ने आवश्यकै छैन। र PCR आयो भन्नेमा पनि ठुलो आतङ्कित भएर मलाई कोरोना छ भने तपाईँलाई तुरन्तै सर्ने कुरा होइन। त्यसको पनि त सर्ने पनि त छ नि, नाक र मुख आँखाबाट मात्रै सर्छ। त्यो मैले राम्रोसँग बुझेको छु र मभन्दा बढी स्वास्थ्यकर्मीले बुझ्नु भएको छ। तर के भने यति आतङ्क यसको भयो कि त्यो चाहिने कोही नजिक जाँदैमा सरिहाल्छ कि भन्ने, कोही त तपाईँको यदि कोरोना छ भनेर भनिदिनु बित्तिकै भागाभाग हुने, त्यो वास्तवमा त्यसरी होइन। त्यसले गर्दा पटक पटक साबुन पानीले हात धोइराख्नुपर्छ भनेर भन्नुको कारण के हो भने जाने भनेको त्यही हातबाट हो, अरू कुनै बाटो खुट्टाले त नाक मुखमा त छोइदैन नि, हातैले छुने हो। त्यसले हातलाई सफासँग राख्न सक्ने हो भने यत्तिकै सर्ने होइन। आत्मविश्वास भयो भने कोरोना लाग्दैन भन्ने कुरा चाहिँ यहाँको भनाइबाट बुझ्न सकिन्छ। होइन, सबभन्दा ठुलो त कुरा के छ भन्दाखेरि तपाईँको यदि तपाईँ डराइराख्नु भएको छ, आत्मबल नै छैन भने त तपाईँलाई कुनै पनि रोगले तपाईँलाई पछाडि धकेलिहाल्छ नि, कुनै पनि छोड्दैन। तर यदि ऊ छ, तपाईँलाई कि बल छ कि मलाई कुनै उसले सक्दैन, रोक्न सक्दैन भने आत्मविश्वास छ भने त त्यो कोरोना होइन जुनसुकै रोग आए पनि त्यसले केही फरक पार्दैन। र प्रसङ्ग हामीले बदलौँ, मृगौलाका बिरामीको चाहिँ डायलासिस यहाँहरूले रोक्ने कुरा गर्दै हुनुहुन्छ नि, हो यो किन? खास गरेर 2073 सालदेखि हामीले मृगौलाको निःशुल्क डायलासिस सुरु गऱ्यौँ। 73 पौषदेखि नेपाल सरकारले सूचित गरिसकेपछि र पछिल्लो साउन महिनादेखि हामीले पैसाहरू प्राप्त गर्न सकेनौँ। नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले दिनुपर्ने भुक्तानीहरू, त्यो भुक्तानीहरू नआउँदा हामीले पहिला पनि यस्तै हुन्थ्यो, नहुने होइन। तर 1 महिना 2 महिना 3 महिना रोकिन्थ्यो र कहिलेकाहीँ सरकारसँग पैसै हुन्थेन, बजेट हुन्थेन। त्यो हामीले सबै कुरा बुझिरहेको थियौँ। बेला बेला यसभन्दा अगाडि पनि हामी पत्रकार सम्मेलन गरेर यदि भएन भने हामी सेवा बन्द गर्छौँ भनेर पनि भन्ने गरेका थियौँ। पैसा प्राप्त पनि हुने गरेको थियो। तर अहिलेको पटक फरक परिस्थिति भयो। खास गरेर करिब 2 वर्षदेखि यो अलिकता लफडा सुरु भएको। 2 वर्ष अगाडिदेखि नै हाम्रो पैसाहरू भुक्तानी अरूको आए पनि हाम्रो नआउने। कहिले अनलाइन पेमेन्ट सुरु भयो, नेपाल सरकारले सुरु गर्यो। त्यसपछि पैसा हाम्रो त्यहाँबाट डाइरेक्ट ट्रान्सफर हुन्थ्यो। कहिले हाम्रो ब्याङ्कको खाता नम्बर बिगारिदिने, कहिले हाम्रो संस्थाको नाम बिगाएर पठाइदिने, कहिले तपाईँको ब्याङ्कको नामै बिगाएर पठाइदिने। त्यसरी गरेर महिनौ हाम्रो पेमेन्ट झुल्याइदिने। तैपनि हामी कहिले पनि विचलित भएनौँ। ठिक छ, झुलाउनुहोस्, कति झुलाउनु सक्नुहुन्छ भनेर हामी त्यसलाई प्रतीक्षा गरेरै बसिरहेको थियौँ। आउँछ नि, आज नभए भोलि आउँछ। तर अहिले पछिल्लो अवस्थामा साउनदेखि अहिलेसम्म पैसा प्राप्त हुन सकेन। हामी पटक पटक त्यसको लागि पहल गऱ्यौँ। तर त्यो रकम प्राप्त नभएपछि हामी बाध्य भएर यो सेवा बन्द गर्ने भनेर निर्णयमा पुग्यौँ। र त्यसको जानकारी हामीले मुख्यमन्त्रीज्यूलाई जानकारी गरायौँ, सामाजिक विकास मन्त्रीलाई जानकारी गरायौँ र स्वास्थ्यका सबै क्षेत्रहरूलाई जानकारी गराएका छौँ। त्यो किन प्राप्त भएन भन्ने कुरालाई पनि तपाईँले मैले निश्चित रूपमा तपाईँले सोध्नु, मैले पहिले प्रश्न पार्दिन चाहन्छु। 2076 साल असाढको 30 गते स्वास्थ्य मन्त्रालयको सामाजिक सुरक्षा महाशाखा भन्ने छ, नर्सिङ सामाजिक सुरक्षा महाशाखा, त्यहाँबाट हामीलाई एउटा पत्र प्राप्त के भयो भने नवीकरण गर्नलाई तपाईँहरूले यो सबै डकुमेन्टहरू लिएर पेश गर्नुहोस् भनेर आयो। त्यसमा एउटा के थियो भने अस्पतालको नवीकरण भएको हुनुपर्ने वा प्रक्रियामा रहेको पत्र हुनुपर्ने, दुईटा कुरा थियो।
र हामीले सबै कुराहरू पेश गरिसकेपछि हाम्रो अस्पताल 2075 साल चैत 29 गतेसम्मलाई मात्र नवीकरण थियो। र त्यसपछि हामीले 2075 साल चैत 28 गते एक दिन अगाडि हामीले सामाजिक विकास मन्त्रालयमा नवीकरणको लागि फाइल पेश गऱ्यौँ र पेश गरिसकेपछि उहाँहरूले प्रक्रियामा राख्नुभयो त्यसलाई। र त्यसपछि हामीले यहाँबाट पत्र पनि लेखाएर लिएर गयौँ कि यो प्रक्रियामा रहेको छ भनेर। मन्त्रालयले बकाइदा पत्र लेखेर हामीलाई दियो र दिइसकेपछि त्यो हामीले पेश गऱ्यौँ, तर पनि हाम्रो भुक्तानी गरिएन। र त्यसपछि के भनियो भने सम्झौता पत्र तयार गरियो, मैले सिग्नेचर पनि गरेँ त्यसमा, तर त्यहाँबाट महाशाखा प्रमुखले सिग्नेचर गर्नुभयो। नवीकरण प्रक्रियामा छ भन्ने पत्र पनि छ यहाँसँग? पत्रै हामीसँग सामाजिक विकास मन्त्रालयले 2076 साल 8 महिना 15 गतेमा, त्योभन्दा अगाडि पनि एउटा दिएको थियो, त्यो पत्रलाई उहाँले प्रक्रिया अलि राम्रो भएन भन्नुभयो। त्यसपछि 76को मङ्सिर 15 गते फेरि अर्को पत्र सामाजिक विकास मन्त्रालयले दियो कि हाम्रो ऐन बनिसकेको छ, नियमावली बनेको छैन, त्यसले गर्दाखेरि तपाईँको यो चाहिने नवीकरणको प्रक्रियामा छ भनेर लेखेर दियो, तर पनि उहाँले भुक्तानी गर्नु भएन। त्यो नगरिसकेपछि हामीले त्यसको लागि ठिकै छ, अब नवीकरणै गराएर गर्ने हो भने पनि नवीकरणै गराउनुतर्फ लागौँ भनेर हामी त्यसतर्फ लागियो। र ऐन बनिसकेकोले नियमावली बनेको थिएन। यो नियमावली बनाउन पनि हामीले लगभग 6 महिना भइसक्यो। कार्तिकदेखि यो नियमावली बनाउनको लागि पटक पटक हामी यसमा लाग्यौँ। मुख्यमन्त्रीजीले कमसेकम 5-6 पटक त फोन गर्नुभयो सबै ठाउँमा, यो चाँडै गर्नुहोस्, चाँडै ल्याउनुहोस्, त भन्नु किन रोक्नु भएको छ भनेर। तर पनि अब ढिला सुस्ती हाम्रो यो आउनुपर्ने प्रदेश सरकारबाट कि सङ्घीय सरकार? प्रदेश सरकारलाई अर्को पनि एउटा पाटो के थियो भने स्वास्थ्य मन्त्रालयले 2075 सालको माघ महिनामा एउटा परिपत्र गरेर रहेछ, त्यो मलाई थाहा थिएन पहिला। परिपत्र के गरेछ भने 50 बेडसम्मको अस्पतालहरूलाई तपाईँहरूले नवीकरण दर्ता त्यहाँबाट गरिदिनुहोस्, ऐन कानुन नभए पनि तपाईँहरूले केन्द्रीय अनुसार गरिदिनुहोस् भनेर पत्र पठाएको थियो। त्यो मलाई थाहा थिएन। र हाम्रो विकास देवकोटा अहिलेको प्रवक्ता हुनुहुन्छ, उहाँलाई मैले गएर विश्वा भेटिसकेपछि, त्यो मङ्सिर महिनातिर भेटिसकेपछि उहाँले प्रदेशले त नवीकरण गर्दै हुन्थ्यो, हामीले त पत्र पठाइसकेछौँ भनिसकेपछि मैले फेरि यहाँ मन्त्रीज्यूलाई अनुरोध गरेँ र उहाँले चाहिने यो तुरन्तै यसलाई बढाउनुपर्छ, नवीकरण गरिदिनुपर्छ भनेर भन्नुभयो। टिप्पणी उठाएर भए पनि गरौँ भने त्यो फेरि कर्मचारी मित्रहरूले होइन यो ऐन बनिसकेको कारणले मिल्दैन भनेर भनिसकेपछि ठिकै छ, त्यो पनि नियमावली बनाएर गरौँ भन्नेतर्फ लागियो। तर पछिल्लो अवस्था हामीले अब सामाजिक विकास मन्त्रालयमा अनुरोध गरिसकेपछि सबै कुराहरू भइसक्यो। राजपत्रमा प्रकाशन गर्न पनि 1 हप्ता म आफै दौडेँ, किनभने यो हाम्रो खाँचोको विषय थियो। र भइसकेपछि स्वास्थ्य निर्देशनालयलाई मैले लगेर जानकारी गराएँ, यो प्रकाशन भइसक्यो, अब हाम्रो नवीकरणको प्रक्रिया अगाडि बढाइदिनुहोस्। र सबै हामीले निवेदन पेश गरिसकेपछि अब उहाँहरू अनुगमन आउने कुरा थियो र त्यसपछि केन्द्रबाट पनि चाँडै ल्याउनुहोस् भन्ने कुरा पनि आइरहेको थियो। र उहाँलाई मैले अब 1-2 दिनमा हाम्रो नवीकरण हुन्छ, तपाईँ सम्पूर्ण प्रोसेस तयार राख्नुहोस्। उहाँहरूले फेरि यो कस्तो हुन्छ भने अब जेठ असारतिर पैसा फिर्ता पठाउने पनि हुन्छ, खर्च नभएको पैसाहरूलाई पैसा फिर्ता नपठाइदिनुहोस्, फेरि अर्को वर्ष गाह्रो हुन्छ र हामी 1-2 दिनमा तपाईँलाई ल्याइदिन्छौँ भनिसकेपछि फेरि केन्द्रबाट एउटा पत्र के आयो भने यहाँ सामाजिक विकास मन्त्रालयलाई कि 50 बेडको लागि अधिकार तपाईँलाई रहे तापनि विशेषज्ञ सेवाको अधिकार केन्द्रमा रहनेछ भनेर आयो। त्यसपछि उहाँले नवीकरण गर्न सकिन्छ। पटक पटक नीति नियम परिवर्तन भयो या बाजियो? नीति नियम परिवर्तन भन्दा पनि स्वार्थ बाजिएको छ, व्यक्तिको नियत बाजिएको छ। गौतम बुद्धलाई पैसा दिन हुँदैन, रोक्नुपर्छ भनेर नियतवश काम गरिएको छ। यदि त्यो नभएको भए हामी जस्तै प्रवृत्तिका नवीकरण नभएका अस्पतालहरू थुप्रै थिए, तिनीहरूलाई भुक्तानी गरिएको छ। आज कुनै पनि मेडिकल कलेज स्वास्थ्य मन्त्रालयबाट दर्ता अथवा नवीकरण छैनन्, तर तिनीहरूलाई भुक्तानी सबैलाई गरिएको छ। देशभरका अस्पतालमध्ये गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले मात्रै भुक्तानी पाएको छैन। हामी जस्तै अरू 1-2टा पनि छन्, काठमाडौँका अस्ति भर्खर पनि एउटा अर्को घटना पनि घटेको छ, त्यहाँ पनि छ, तर हामीले त्यसमा पाउन सकेनौँ। अब हाम्रो नपाउनुको कारण के हो भने हामीले अब त्यस्ता कुनै पनि आर्थिक अन्य जुन प्रलोभन हुन्छ त्यो हामी केही पनि गर्न सक्दैनौँ। निजी क्षेत्रलाई एउटा के हुन्छ भने 8 करोड रुपियाँ यदि तपाईँको ब्लक छ भने महिनाको 8 लाख त ब्याज मरिरहेछ नि, अलिअलि भए पनि दिएर गरौँ भन्ने हुन्छ। तर हामी त्यसतर्फ कहिले पनि लागेनौँ र त्यो नलाग्दाको परिणाम के हो भने सुरुदेखि स्थापना कालदेखि हामी दुःख पाएका छौँ। त्यस्ता केही कर्मचारीहरू छन् जसले नियत बस्ने, दुःख दिएपछि केही न केही झरिहाल्छ भन्ने नियत बस दुःख दिने, तर हामी कहाँ नझर्दाखेरि त्यो दुःख हामीलाई झन् अझ बढ्दै जाने, पीडादायक हुँदै जाने, त्यसले गर्दाखेरि पनि यो समस्याहरू उत्पन्न भएका हुन्। र यहाँले भने जस्तो करिब साउन महिनामा 1 वर्ष पुग्दैछ, 11 महिना पुगिसक्यो। 11 महिनासम्म चाहिँ यहाँहरू चाहिँ चुपचाप लागेर बस्नुभयो, तर अहिले जुन देश एउटा महामारीमा छ, सङ्कटमा छ, कोरोनाको अवस्था छ, यो अवस्थामा बिरामीहरू अन्य क्षेत्र उपचारका लागि पनि जान सक्दैनन्, यो त अलि नमिल्दो भएन? यो हामी 11 महिना चुप लाएर बसेका होइनौँ। हामी कार्तिकदेखि नै जब 2-3 महिनाको पैसा हुने बित्तिकै हरेक खास गरेर 2-2 महिनामा पैसा प्राप्त हुनु, 1-1 महिनामा अथवा 2 महिनामा पैसा प्राप्त हुनुपर्छ भन्ने छ। हामीले त्यति बेलादेखि नै स्वास्थ्य मन्त्रालय, यहाँका सामाजिक विकास मन्त्रालय, मुख्यमन्त्रीज्यूलाई पटक पटक हामी यो कुरा भेटेर गरेका छौँ, नगरेका होइनौँ। अस्ति भर्खर हामी सामाजिक विकास मन्त्रीज्यूलाई मैले लास्टको बेलामा पनि, मन्त्रीज्यू अब त अति भयो, मैले त बन्दै गर्नुपर्ने हुन्छ। उहाँले हाँसेर तपाईँले यो धम्की दिन लाग्यो 6 महिना भयो भन्नुभयो। किनभने हो हामीले आजदेखि होइन, पटक पटक हामी बन्द गरिदिन्छौँ, हामी सक्दैनौँ सेवा दिन, हामीसँग सामान छैन, कति हामी सरसापट गरेर सामानहरू किन्ने भनेर हामीले पटक पटक उहाँहरूलाई भन्दै आएको हो। तर पछिल्लो अवस्थामा जटिल कस्तो बन्यो भने यो तपाईँले भनेको कुरा ठिक हो, लकडाउन सुरु भइसकेपछि बिरामीहरूलाई आउन जान गाह्रो भयो। हामीले बरघाटसम्म बस पठाइरहेका थियौँ, बिरामीहरूलाई ल्याएर डायलिसिस गरेर घर पुर्याइदिन्छौँ।
पछि हामी कपिलवस्तुको पनि समस्या देख्यौँ, हामी कपिलवस्तु पनि बस पठाउन थाल्यौँ, महिना बस पठाउन थाल्यौँ, किनभने बिरामीहरूलाई थाहा छ जटिल छ, एउटा डायलिसिस गर्न आउनलाई निःशुल्क भए तापनि उसको औषधिहरू पनि किन्नुपर्ने हुन्छ र एउटा एम्बुलेन्समा आउन जान पनि 5-6 हजार रुपियाँ खर्च हुन्छ। त्यसलाई त्यो उसले धान्न सक्दैन। म जतिको परिवारले सक्दैन भने आम गरिब परिवारले कसरी धान्न सक्छ? त्यो भएको कारणले हामीले बस पठाएर आउने जाने व्यवस्थाहरू निःशुल्क गऱ्यौँ। त्यो भने के भने हामी बिरामीको समस्याहरू हेरेरै गरेका हौँ र प्रत्यक्ष रूपमा एउटा बिरामी, एउटा परिवारमा एउटा बिरामी हुन्छ, त्यसको समस्या एउटा परिवारले एउटा बिरामीको मात्र थाहा हुन्छ। हामीले 350 बिरामीहरूको समस्या के छ भनेर देखिरहेको छौँ, नजिकबाट बसेर गरिरहेका छौँ। भावनात्मक रूपमा तपाईँले भने जस्तै डायलिसिस रोकिने बित्तिकै मान्छेको मृत्यु हुनसक्छ, त्यो हामीले राम्ररी बुझेका छौँ। तर हामीले बुझेर मात्र भएन नि, राज्यले पनि त्यो कुरा बुझ्नु पऱ्यो। राज्यलाई के थाहा छैन त्यो कुराहरू, उहाँहरूले बुझ्नु भएन। अर्को कुरा, ल म त भावनामा बगाउँला, तर मेसिन भावनामा बग्न सक्छ? मेसिनको मुटु हुन्छ, उसको दिमाग हुन्छ, उसले त्यो बुझ्दैन। उसलाई त केमिकल चाहियो, उसले केमिकल हुने डायलिसिस गर्छ, नभए गर्दैन। र हामीसँग त्यो केमिकल छैन। अहिले सबै सकिसकेको अवस्था छ, सकिन लागिसकेको अवस्था छ। सकिन लागिसकेको अवस्थाले हामीले त तपाईँको 21 गते प्रेस कन्फरेन्स गरेको त 12 दिनको टाइम दियो भने त राज्यलाई पनि। र मलाई आशा र विश्वास के छ भने नवीकरण अब चाँडै नै हुन्छ भन्ने विश्वास पनि छ। किनभने म तपाईँलाई अर्को पनि पाटोबाट बताइदिन्छु, खास गरेर अब कर्मचारीहरू कतिपय कुराहरूले इच्छा शक्ति हुने हो भने जसोसुकै जटिल समस्याहरू पनि पार गर्न सकिन्छ। कतिपय अवस्थामा मन्त्रीहरूले मात्रै भनेर पनि हुँदैन, उहाँहरूले घुमाइदिनुहुन्छ। अहिले हाम्रो पनि त्यस्तै भएको छ। कर्मचारी तन्त्रले चाहिँ एउटा मन्त्री लेभलको मान्छेलाई पनि घुमाएको अवस्था छ, घुमाउँछन् भनेका पनि उहाँहरूले 1 से 1 यही तपाईँको नियमावली बनाउनलाई म तपाईँलाई बताइदिउँ। यो नियमावली बनाउनलाई लगभग 7-8 महिना म यसैमा पुरै दौडै गरेँ। राज्यले गर्ने काममा तपाईँ आफै दौड्नु पऱ्यो। म त गर्ने मैले होइन, गर्ने उहाँहरूले, तर घचघचाउनको लागि म दौडै गरेँ। अहिले पनि सामाजिक विकास मन्त्रालयका साथीहरूले भन्नुहुन्छ आलमजी नलागेको भए यो अहिले पनि पास हुन्थेन। यति लागे म। तपाईँको लास्टमा यो कानुन आयोगमा गयो, मुख्यमन्त्रीजीकै कार्यालयमा रहेको कानुन आयोगमा गयो। त्यहाँ यो 1-1.5 महिना अल्झियो। किन अल्झियो भने शब्दको कारणले। शब्द इङ्ग्लिसमा छन्, त्यसलाई नेपालीमा गर्नु पऱ्यो भनेर। जबकि केन्द्रको पनि त्यो निर्देशिकामा सबै धेरै कुराहरू इङ्ग्लिसमा छन्, मिसिनका नामहरू त्यो नेपालीमा त्यसलाई लेख्नै गाह्रो छ। तर पनि उहाँहरूले होइन नेपाली आउनुपर्छ भनेपछि 1-1.5 महिना त्यसै झुल्याइदिनु भयो। अब हामीले होइन यो नेपाली हुनुहुन्न भन्न पनि मिलेन। त्यसले गर्दा कतिपय नियतवश पनि यस्ता कामहरू भइरहेका हुन्छन्। र पछिल्लो अवस्थामा तर त्यही स्वास्थ्य मन्त्रालयले त नवीकरणकै बाहना देखाएर चाहिँ भुक्तानी नदिएको भन्ने कुरा गरिरहेको छ। एकदम उसले नवीकरणको बाहना गर्यो। अब नवीकरण भइसकेपछि के गर्छ त्यो हेर्न बाँकी छ। अझ नवीकरण हुन्छ भन्ने मैले अहिले आशा र विश्वास किन लिएको छु? के छ नवीकरणको प्रक्रिया कहाँ पुगेको छ, कहिलेसम्म होला जस्तो यहाँलाई लाग्छ? नवीकरण भइसक्नु पर्थ्यो। यो एउटा केन्द्रको पत्र आएपछि अलमल लिए, खास गरेर निर्देशनालयका साथीहरू अलमल लिनुभयो। मैले उहाँहरूलाई पनि र मन्त्रीज्यूलाई, मुख्यमन्त्रीलाई पनि जानकारी गराइसकेको छु। के छ भने विशेषज्ञ सेवा अन्तर्गतका हिजोका दिनमा हामीले पनि मुटु अस्पताल खोल्ने भनेर मुटुको सेवा सुरु गरेका हौँ। र त्यसपछि जब थाहा भयो कि 2072 सालसम्म हामीले दर्ता प्रक्रियालाई अगाडि बढाउँदै काम रोकिरहेपछि 100 बेडभन्दा तलको विशेषज्ञ सेवा हुँदैन भनिसकेपछि हामीले सेवाहरू थप गऱ्यौँ। हामीले मृगौला थप गऱ्यौँ, हामी फोक्सोका थप गऱ्यौँ, हामी फिजिसियन राख्यौँ र हामी यसलाई जनरल अस्पतालको रूपमा लिएर गयौँ। हो, नाम हामीले सुरुदेखि मुटु रहेकोले, प्रचलित भएकोले त्यही मुटु नै चल्यो। तर जनरल अस्पतालको रूपमा यसलाई दर्ता गरिएको हो 2072 सालमा। किनभने एउटा विशेषज्ञ अस्पताललाई 100 बेड कम्तीमा चाहिन्छ। र अहिले नवीकरण गर्दाखेरि यो विशेषज्ञ हो भनेर व्याख्या गर्न मिल्दैन भनेर उहाँहरूले त्यो जानकारी हामीले गराइसकेपछि, छलफल भइसकेपछि, मन्त्रीज्यूसँग पनि छलफल भयो, मुख्यमन्त्रीसँग पनि छलफल भयो, भइसकेपछि अहिले नवीकरण गर्नुपर्छ भन्ने कुरामा अगाडि बढ्नु भएको छ। आज उहाँहरू अनुगमन आउने कुरा पनि छ। मलाई आशा र विश्वास के छ भने उहाँहरूले चाँडै त्यो नवीकरण गरेर हामीलाई दिनुहुन्छ र दिइसकेपछि हामी थप भुक्तानीको प्रक्रियालाई अगाडि बढाउँछौँ। यति लामो समयसम्म चाहिँ नवीकरण नगर्दाखेरिको परिणाम यहाँहरूले भोग्नु पर्यो हो कि यो पनि त यहाँहरूको पनि कमजोरी हुनसक्छ नि त? नवीकरणको नहुँदाको भोग्नु परेको त हो, तर त्यो कमजोरी मेरो कसरी भयो? मैले नवीकरण गरिदिने भएको भए त मैले अस्ति नै गरेर पठाइन्थेँ। मैले फाइल त पेश गरेकै छु। तपाईँ यहाँहरू समयमै प्रक्रियामा जानुभयो, स्वास्थ्य मन्त्रालयले रोक्यो। मसँग पत्रै छ नि, 2075 साल 12-28 महिना गते तपाईँको सामाजिक विकास मन्त्रालयमा हामीले फाइल पेश गरेको त उहाँहरूले लेखेर हामीलाई बकाइदा दिनुभएको छ कि उहाँहरूले फाइल पेश गर्नुभयो र हाम्रो नवीकरण प्रक्रियामा छ लेखेर दिनुभयो। नवीकरण मैले गरिदिनु त होइन, जसले गर्ने हो। राज्यको एउटा निकायले भन्छ नवीकरण गरेर लिएर, अर्को निकायले भन्छ मेरो अहिले ऐन र कानुन छैन त्यसले त म नवीकरण गर्न सक्दैन। अनि त्यो बेला चेपुवामा हामी पर्ने? सङ्घीय सरकार र प्रदेश सरकारको नीति नियम बाजिएको पनि होइन। नीति नियम नबनेका ऐन र कानुनहरू बन्न त टाइम लाग्न सक्छ। त्यो बेलामा सबभन्दा यहाँ सामाजिक सुरक्षा महाशाखा जुन स्वास्थ्य जस्तो गम्भीर क्षेत्रलाई चाहिँ यसरी चाहिँ राज्यले नै राज्यको कमजोरीकै कारणले यो अवस्था सिर्जना भयो। तपाईँको सामाजिक सुरक्षा महाशाखामा बसेका व्यक्तिहरूको नियत ठिक रहेन। क्लियर भन्नुपर्दा उहाँहरूको के रह्यो भने सुरुमा लेखेर दिनुभएको छ हामीलाई नवीकरण गरेको वा प्रक्रियामा रहेको पत्र भनेर दिनुभएको छ। प्रक्रियामा रहेको पत्र त हामीले दिइसक्यौँ उहाँहरूलाई, बगैँचा सामाजिक विकास मन्त्रालयले लेखेर दियो, तैपनि भुक्तानी हाम्रो गर्नु भएन उहाँहरूले। र होइन नवीकरणै भएको लिएर आउनुहोस् भनिदिनु भयो।
त्यसले गर्दाखेरि फेरि कतिपय कुराहरू सबै मौखिक मात्र चलाउने, लिखित केही पनि नदिने। अहिले हामीले निर्देशनालयलाई भन्यौँ तपाईँले हाम्रो नवीकरण नगर्ने भने लिखित दिनुहोस्, म अदालत जान्छु। त्यति भनिसकेपछि बल्ल छलफलहरू अलिक बढी चलेका हुन्। आफूले गर्नुपर्ने काममा मलाई त माथिबाट लेखेर आइदियो हुन्थ्यो भनेर खोज्ने हाम्रा कर्मचारीहरूको हालत त्यस्तो छ। सबै कर्मचारीको त्यस्तो छ म भन्दिनँ, तर केही कर्मचारी त्यस्ता छन्। र रोक्ने बेलामा फेरि कहीँ लेखेर नचाहिने, त्यसपछि आफ्नो विवेक प्रयोग गर्ने। यस्ता गलत उहाँहरूलाई ठिक लाग्यो भने जे पनि ठिक, कानुन नियम केही पनि नचाहिने, होइन भने जे पनि बेठिक। त्यसले गर्दाखेरि यस्ता कार्यहरू रोकिनुपर्छ। हामी अहिले पनि भनिरहेछौँ, हिजो 25 बेडको अस्पताल, 24 वटा अस्पताल जिल्ला जनस्वास्थ्य कार्यालयमा दर्ता हुन्थ्यो भने संहिता आइसकेपछि हामी केन्द्रमा जानुपर्ने नवीकरण गर्नको लागि। त्यही हो घर घरमा सिंहदरबार भनेको, गाउँ गाउँमा सिंहदरबार भनेको। त्यसले गर्दाखेरि त्यस्ता गलत नियत राख्ने व्यक्तिहरूले यस्ता कुराहरूको हामीले विरोध गर्नुपर्छ। हाम्रो हडल लिएर हामी बस्नुपर्छ। र हामी अझै पनि भन्छौँ हाम्रो नवीकरण प्रदेशमा आउनुपर्छ, हामी केन्द्रमा नवीकरण गर्ने हाम्रो होइन। 100 बेडभन्दा माथि भएको भए हामी केन्द्रमा जान्थ्यौँ। यो हिसाबले त यो प्रदेश सरकारको औचित्यतामाथि पनि प्रश्न उठ्यो नि, यहाँलाई के लाग्छ? एकदम छ त्यो कुरामा। अस्ति भर्खर मुख्यमन्त्रीज्यूले पनि स्वास्थ्य मन्त्रीले फोन गरेर मेरो अगाडि फोन गरेर पनि भन्नुभयो कि सबै तपाईँहरूले नि गर्ने भने त प्रदेश सरकार सुतेर बसे भयो नि त। किनभने हरेक कुरा केन्द्रले गर्ने होइन, अब उसले प्रदेशलाई र उसले स्थानीय निकायहरूलाई पनि त्यो अधिकार दिनुपर्छ गर्नको निम्ति। यदि त्यही संरचना आज पनि रहने हो, सबै केन्द्रमै जाने हो भने यता प्रदेशले काम गरेन भन्ने, उता स्थानीय निकायले काम गरेन भन्ने र सबै अधिकारहरू आफूसँग राख्ने केन्द्रले मात्र राख्ने हो भने त्यसको कुनै औचित्य रहँदैन। तर मलाई आश्चर्य अर्को पनि के लाग्छ भने आज जोसुकै होस् त्यही व्यक्ति केन्द्रमा छ भने उसले अधिकार केन्द्रमा रहनुपर्छ भन्छ, ऊ यदि भोलि मन्त्री भएर प्रदेशमा आयो भने उसले फेरि प्रदेशमा हुनुपर्छ भन्छ। जहाँ गयो त्यहीँको आफ्नो लाभको लागि मात्रै कुराहरू गर्ने। त्यसले गर्दा केन्द्रमा बसेका साथीहरूले सबै कुराहरू केन्द्रले मात्रै गर्छ भन्ने छैन। स्थानीय निकायहरू र प्रदेशमा पनि थुप्रै त्यस्ता विज्ञहरू छन्, थुप्रै कामहरू हुनसक्छ। त्यो कुरा उहाँहरूले सोच्नुपर्छ। आज पनि तपाईँको प्रदेश नम्बर 5 मा 650 मुर्गेवलाका बिरामीहरू छन्, 350लाई त हामीले सेवा दिइरहेका छौँ। खै त उहाँहरूले त्यो कुरा महसुस गरेको? राज्यले गर्नुपर्ने काम त समुदायले गरिरहेको छ, त्यसको त उहाँहरूले कदर गर्नु पर्थ्यो। तपाईँले राम्रो गर्नुपर्छ, प्रशंसा गर्नु पर्थ्यो। त्यो गर्न त कहाँ छ, कहाँ भएकै पनि पैसाहरू रोकेर क्राइसिस गराइदिने। अब जम्मा 7 दिन मात्रै बाँकी छ। यहाँहरूले जुन मिति तोक्नु भएको छ 7 दिन मात्रै बाँकी छ। 7 दिनमा यो नवीकरण प्रक्रिया सम्पन्न होला नहोला अथवा भुक्तानी प्रक्रिया कहाँ पुग्ला, यहाँले के आशा गर्नु भएको छ अब सरकारले? 7 दिन पनि धेरै ठुलो कुरा हो। हामीले दिँदाखेरि त 12 दिन दिएको थियौँ, 7 दिन पनि धेरै ठुलो कुरा हो। राज्यले चाहने हो भने 1 दिनमा सबै कुराहरू टुङ्गिन सक्छ। किनभने नवीकरण हामीले फाइल पेश गरिसकेका छौँ, आज अनुगमन आउने भन्नुभएको छ, भोलि उहाँहरूले नवीकरण गरिदिन सक्नुहुन्छ। यहाँहरूले पेश गरेका कागजातहरूमा उहाँहरूले केही कमी भयो अथवा यहाँहरू नियमअनुसार अगाडि बढ्नु भएन भन्ने खालका त्यस्ता केही कुराहरू उल्लेख गर्नुभएको छ या छैन? के छ? केही पनि छैन अहिलेसम्म। के छ भने तपाईँलाई म बताइदिन्छु, प्रदेशले बनाएका ऐन र कानुनहरूले धेरै सुविधाहरू दिएका छन्। के छ भने हिजोको दिनमा 2070 सालमा स्वास्थ्य मन्त्रालयको निर्देशिका जारी भइसकेपछि त्यसपछि उसले समयहरू दिएको थियो कि 7 वर्षभित्र अस्पतालहरूले खास गरेर भूकम्प रहित बिल्डिङहरू हुनुपर्छ भनेर दिएको थियो। र प्रदेश सरकारले आफ्नो नियमावलीले बनाइसकेपछि ऐन बनाइसकेपछि ऐनमा के छ भने कुनै अस्पतालको कुनै मापदण्डहरू पुगेको छैन भने 1 वर्षभित्र उसले मापदण्डहरू पुरा गर्नुपर्ने र भौतिक पूर्वाधार पुगेको छैन भने 3 वर्ष उसले भित्र पुरा गर्नुपर्ने। भने यति सहजता बनाएको छ कि त्यो कुनै पनि कारणले नवीकरण रोकिनुपर्ने कहीँ ठाउँै छैन, केही पनि छैन। र उहाँहरूले नवीकरण गर्नु भने हामी अदालत पनि जान्छौँ भने त्यो भनेछ प्रष्ट रूपमा हामीलाई लेखेर त्यो तयारीमा पनि तयारी हो, हामी पुरै तयारी छौँ। हामीलाई लेखेर दिनुहोस् भनेछौँ निर्देशनालयलाई। मैले हाम्रो विरोध गिरी डाक्टर साहब हुनुहुन्छ, उहाँलाई मैले अस्ति पनि भेटेर तपाईँले नवीकरण गर्नु मलाई लेखेर दिनुहोस् कि तपाईँको यो कारणले नवीकरण गर्न सक्दैन, लेखेर दिनुहोस्, हामी अदालतको ढकढकाउँछौँ। गर्ने हो भने गर्नुहोस् पनि भनेका छौँ। जहाँसम्म सम्भवतः उहाँहरूले गर्नुहुन्छ भने मैले आशा लिएको छु र गर्ने बित्तिकै हामी केन्द्रमा पठाउँछौँ। र त्यो स्वास्थ्य मन्त्रीज्यूलाई पनि जानकारी भइसकेको छ, नभएको होइन। उहाँलाई पनि सबै कुराहरू हामी अवगत गराएका छौँ। यो अवस्था हामी कहाँबाट कसरी दुःख भएको छ त्यो पनि हामीले बुझेका छौँ र उहाँलाई जानकारी पनि गराएका छौँ। केही कर्मचारीहरूले नियतवश दुःख पाएका हौँ र उहाँहरूलाई त्यो कर्मचारीहरूलाई बिरामीले दुःख पाउँछसँग कुनै सरोकारै छैन। अहिले पनि काठमाडौँमा तपाईँले हेर्नुभयो नि, अस्ति एउटा हामी जस्तै अस्पतालको काठमाडौँमा पैसा नपाएको कारणले सेवा बन्द गरेपछि त्यो बिरामीहरू उहाँहरूले सरकारी अस्पतालमा सार्नुभयो। सरकारी अस्पतालमा सार्दाखेरि कोही कहाँ परे कोही कहाँ परे, ठेलामा बिरामी लिएर गएको पनि त देखियो नि फेसबुकमा। भोलि त्यो अवस्था त यहाँ पनि सिर्जना हुनसक्छ। त्यो अवस्था त यहाँ आउँदैन। यहाँ त राज्यसँग भएको जम्मा 5वटा मेसिन छ, कहाँ सार्छ राज्यले? क्षमता हुनु पऱ्यो नि सार्नलाई, बिरामीको डायलिसिस गर्नलाई। काठमाडौँमा त 10वटा सरकारी अस्पताल थिएर सारेर भ्याए, त्यो अस्पताललाई उहाँहरूले भित्तामा लगाइदिनु भयो। यहाँ गएर देखाउनु पऱ्यो नि, च्यालेन्ज गरेको छु मैले। ल यो बिरामीहरूलाई सारेर देखाइदिनुहोस्, डायलिसिस गरेर देखाइदिनुहोस्, कहाँ गर्नुहुन्छ?
यहाँ सामाजिक विकास मन्त्रीले पटक पटक तपाईँले 6 महिना अगाडिबाट धम्काउनु भयो तर बन्द गर्न सक्नु भएन, तपाईँको भनाइ मात्र हो भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो भन्ने कुरा यहाँले उल्लेख गर्नुभयो। अब पनि 1 गते पछिसम्म पनि यहाँहरूको नवीकरण प्रक्रिया सम्पन्न भएन, यहाँहरूले भुक्तानी पाउनु भएन भने यहाँहरूले बन्द नै गर्नुहुन्छ के छ? हाम्रो चाहना बन्द गर्ने होइन। एउटा कुरा प्रश्न के हुनु छ भने हाम्रो चाहना बन्द गर्ने हुँदै होइन, तर हामीसँग केमिकल छैन। सप्लायरले बन्द गरिसके दिनलाई, भुक्तानी नगरेको कारणले मिसिनलाई मा के छ, म भावनात्मक रूपमा बगेर ल म डायलिसिस गर्न तयार छु, मेरा कर्मचारी स्वास्थ्यकर्मी तयार छन्, तर मिसिन तयार हुनु पऱ्यो नि। मिसिनलाई त तपाईँको त्यो फ्लुइड चाहियो, डायलेजर चाहियो, फिस्टुला चाहियो, जे चाहिन्छ त्यो सबै सामान त हुनु पऱ्यो नि। एउटा सामान भएन भने डायलिसिस रोकिन्छ। बिचमा तपाईँले हेर्नुहोस् प्रादेशिक अस्पतालको डायलिसिस रोकियो नि त, किनभने त्यहाँ केमिकल भएन। त्यो बिरामी हामी कहाँ आयो, हामीले डायलिसिस गरेर पठायौँ। अहिले पनि यो प्रदेशभित्र कहीँ पनि कुनै अस्पतालमा सङ्कट पऱ्यो भने, कुनै अप्ठ्यारो पऱ्यो भने, अस्ति क्रिमसनमा पनि अप्ठ्यारो पऱ्यो, त्यो बिरामी हामी कहाँ आयो? त्यो स्वास्थ्य विभागले फेरि फोन गरे हामीलाई, त्यहीँबाट सामाजिक सुरक्षा महाशाखाले फोन गरेर तपाईँहरू डायलिसिस गरिदिनुहोस् प्लिज त्यो बिरामीहरूलाई। तर हामीले अड्काएनौँ कि तपाईँहरूले पैसा दिनुभएको छैन, त्यसले गर्दा त्यो बिरामीलाई डायलिसिस गर्दैनौँ हामीले भनेनौँ। हामीले के भन्नु, हुन्छ पठाउनुहोस् हामी गरिदिन्छौँ। सहज तरिकाले हामी लिएर गरेका छौँ। जुन निकाली यहाँहरूसँग सहयोग मागिरहेको छ त्यही निकाले नै दुःख दिइरहेको छ, त्यही निकाले दुःख दिइरहेको छ। तर गम्भीर भएर सोच्ने हो भने त यो सरकार र विशुद्ध तपाईँहरू बिचको लडाइँ, सरकार र यो अस्पताल बिचको लडाइँ। तर 350 बिरामीहरू जो जीवन र मरणको दोसारमा छन् तिनीहरूको भविष्य, तिनीहरूको जीवन त तपाईँहरूको चेपुवामा पर्यो नि त, सरकार र मुटु अस्पतालको। यो लडाइँ पनि होइन, यो लडाइँ पनि होइन। यो त के हो भने राज्यले हामीलाई सूचीकृत गर्यो तपाईँ डायलिसिस गर्नुहोस् भनेर, हामीले डायलिसिस गऱ्यौँ। हामीले त्यसको भुक्तानी मात्र मागेका हौँ। त्यो भुक्तानी पनि कुन भुक्तानी हो भने 2500 रुपियाँ तोकेको छ। आजभन्दा 9 वर्ष अगाडि तोकेको भुक्तानी हो, पैसा हो 2500 रुपियाँ। त्यति बेला एउटा स्टाफ नर्सको तलब 7000 रुपियाँ थियो, आज 28000 पुगिसकेको छ। त्यति बेला केमिकलका दरहरू कति थिए तर आज कति छन्, तै पनि अस्पतालहरूले सेवा दिइरहेका छन्। र हामीले के हो भने राज्यले ल ठिक छ यत्रो समय त लाग्यो, त पैसा दिनु पऱ्यो नि। ठिक छ डायलिसिस नवीकरण तपाईँको नभएको कारणले पैसा नदिने, नवीकरण नभएको कारणले अरू काम त गर्नुभएको छ नि उहाँहरूले। हामीले अस्ति भर्खर तपाईँको मङ्सिर महिनामा मिसिनहरू लिएर आयौँ। स्वास्थ्य मन्त्रालयले हामीलाई सिफारिस दिएको छ भन्सार छुटको लागि। यदि नवीकरणकै बाहना हो भने त सबै सेवा ठप्प गर्नु पर्यो, अस्पतालै बन्द गरिदिनु पर्यो। अस्पताल बन्द गर्न निर्देशन दिनु पर्यो नि। तपाईँहरूले नवीकरण भएको छैन अस्पताल बन्द गर्नुहोस् लेखेर दिनु पर्यो नि हामीलाई। हामी भुक्तानी मात्रै रोक्ने यो पूर्ण रूपमा नियत बसमा हो भन्ने कुरा प्रश्न हुन्छ। नियत पनि तपाईँको धेरैका होइन, नियत पनि तपाईँलाई म भनिदिन्छु धेरैका होइन, 1-2 जना व्यक्तिको नियत हो। उहाँहरूको मनसाय केही फरक थियो। पटक पटक उहाँहरूले साङ्केतिक रूपमा हामीलाई दुःख दिनुभयो, तर हामीले त्यो साङ्केतिक बुझेर पनि नबुझे जस्तै गऱ्यौँ। किनभने त्यो दुःखले हामीलाई केही फरक परेन। तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु मैले। हामीले यो अस्पताललाई निःशुल्क बस चलाउनको निम्ति बस लिएर आयौँ। त्यति बेला त्यो बस ल्याउँदाखेरि हामीले भन्सार फ्रीको लागि अप्लाई गऱ्यौँ, अनुरोध गऱ्यौँ र त्यही अनुसारले बसलाई आयात पनि गऱ्यौँ। भन्सार फ्री संयोगले त्यो मिल्दैन भन्ने कुरा आयो। अब किनभने सिट सङ्ख्या के मिलेन, टेक्निकल केही नमिलेपछि हामीले के भन्यौँ सरल तरिकाले ठिक छ भन्सार तिरेर लिएर आउँ। हामीले भन्सार तिरेर लिएर आयो, 17 लाख जति भन्सार लगाइसके यातायातमा लिएर गइसके यातायातले के भन्यो भने यो तपाईँहरूको दर्ता गर्न मिल्दैन, किनभने तपाईँहरूले आयात गर्ने अधिकार छैन। आयात त टाटा कम्पनीले मात्रै गर्न पाउँछ। फेरि टाटा कम्पनीले हामीलाई लेखेर दियो कि यो तपाईँको हाम्रै सहमतिमा उहाँहरूको आएको यसरी प्राविधिक समस्या भन्सार भएर आएको भन्ने कुरा। 6 महिनासम्म हामीलाई रोकेर राखिदिए। तपाईँ एउटा कल्पना गर्नुहोस्, यदि त्यो निजी क्षेत्रको बस भएको भए, ब्याङ्कबाट लोन लिएर गरेको काम भएको भए उसले त केही बरु पैसा खर्च गरेर भए पनि दर्ता गराऊँ भन्थ्यो नि। तर हामी त त्योतर्फ लागेनौँ। त्यस कारणले हाम्रो 6 महिना रोकियो। तर पछि भयो 6 महिनापछि फेरि कसरी भयो त भने उहाँहरूले चाहनु भने त्यहीँभित्रबाट बाटो निकाल्नुहुन्छ, चाहनु भएन भने कहीँबाट बाटो निस्किँदैन। यो एउटा उदाहरण दिइरहेको छु तपाईँलाई। यस्ता थुप्रै छन्। हामी त सुरुदेखि यस्ता उहरूमा जति पनि झेल्दै आएका छौँ। हाम्रो सबभन्दा गल्ती के हो भने हामी कुनै पनि करप्सनमा सहभागी हुँदैनौँ। न हामी खान्छौँ न खान दिन्छौँ। त्यो कुरा सबैलाई चित्त। तर सरकारले त देशमा करप्सन धेरै न्यूनीकरण भएको छ भन्छ र हामीले भ्रष्टाचारलाई अन्त्य गरेका छौँ, कामहरू सहज हुँदैछ भन्छ। तर यहाँहरूले नै एउटा अस्पतालले नै यस्तो अवस्था फेस गर्नु परेको छ भने अन्य सामान्य नागरिकको अवस्था के होला? होइन त्यो मात्र होइन, मैले त कतिसम्म भन्ने गरेको छु भने तपाईँले अस्ति पनि हेर्नुभयो होला, यो लकडाउन सुरुभन्दा अगाडि काठमाडौँको मालपोत कार्यालयमा अख्तियारले छापा हानेर समातेको भोलिपल्ट फेरि पनि त्यहाँ भिडियो एउटा भाइरल भयो कि भ्रष्टाचार घुस लिइरहेको भन्ने त भयो नि त। भने त्यो डर त्रास त मान्छेलाई छँदै छैन कि म समात्यो भने के हुन्छ, मेरो नैतिक के हुन्छ भन्ने केही पनि छैन। राज्यले भन्ने कुरा छुट्टै कुरा हो, भ्रष्टाचार नियन्त्रण गऱ्यौँ सबै कुराहरू गऱ्यौँ भन्ने छुट्टै कुरा हो भनिरहेछ। तर कति भाषा भन्दा त आम जनताले महसुस गरिरहेका छन् नि। मैले सामाजिक विकास मन्त्रालयमा पनि भने म जतिको मान्छे तपाईँले भन्नु अस्पताल त्यति मात्र होइन, व्यक्तिगत एप्रोच पनि भएको, मुख्यमन्त्रीसँग डाइरेक्ट मेरो एप्रोच म भेट्न सक्छु।
मन्त्रीज्यूसँग डाइरेक्ट जतिखेर पनि गएर भेट्न सक्छु। तर हामीलाई त यस्तो गरिदिएछन् भने आम पब्लिकलाई के गरायो होला नि यहाँ मान्छेले। त्यसले गर्दा करप्सन यति संस्थागत भइसकेछ कि त्यो नगरेसम्म केही पनि कामहरू अगाडि बढ्दैन। त्यो कुरालाई मन्त्रीज्यूहरूले मात्रै चाहेर पनि सम्भव एकैचोटि हुँदैन। त्यसको लागि यो जटिल अवस्थामा यहाँ स्थानीय सरकार छ, प्रदेश सरकार छ, विशेष गरी यो सङ्घीय सरकार र प्रदेश सरकारसँग जोडिएको कुरा भयो। यद्यपि स्थानीय सरकार पनि यहाँ छ। स्थानीय सरकार र प्रदेश सरकारले जुन भूमिका र जुन समन्वयकारी एउटा रोल खेल्नु पर्थ्यो त्यो खेलेको अवस्था छ कि छैन? यसको सहजीकरण यस्तो छ, स्थानीय सरकारको खासै भूमिका यसमा अब भुक्तानी दिने र नवीकरण गर्ने दुइटै काममा छैन। स्थानीय सरकारको खास गरेर यो केन्द्र र प्रदेश सरकारकै हो। नवीकरण गर्ने काम प्रदेश सरकारको हो। प्रदेश सरकार पनि कहाँनिर एउटा चुक्यो भने तपाईँको 2075 साल 10 महिनाको 27 गते यस्तैमा तपाईँको उहाँहरूलाई एउटा केन्द्रले पत्र पठाएछ। तपाईँको 75 साल मा पठाएर तपाईँलाई के भनेछ भने उहाँहरूलाई नवीकरण गरिदिनुहोस् भनेर जुन पठायो 75 साल 10 महिना 14 गते यो तपाईँको सचिव स्तरीय निर्णय गरेर पठाएको रहेछ कि यस्ता अस्पतालहरूलाई तपाईँ नवीकरण गरिदिनुहोस्। हामीले चैतको तपाईँको 28 गते उहाँलाई पेश गरिसकेपछि यही पत्रको आधारमा त्यति बेला नवीकरण गरिदिएको आज समस्या आउँथेन। तर प्रदेश सरकारको त्यहाँनिर ठुलो कमजोरी त्यहाँनिर अब उहाँहरूले गर्नु भएन। जब यो असोजतिर मैले यो पत्र प्राप्त गरेँ काठमाडौँ गएर कि यस्तो पत्र त आएछ भनेर आइसकेपछि त्यसपछि के भयो भने यहाँको ऐन चाहिने बनिसकेको थियो। विशेषज्ञ सहितको चाहिँ केन्द्रमै जानुपर्ने भन्ने फेरि नियम होइन, त्यो त अहिले पछिको हो। विशेषज्ञ भन्ने कुरा त अस्ति भर्खर आएको। यो त तपाईँको यो पनि हेर्नुहोस् कस्तो छ। यो पत्रको बारेमा तपाईँलाई थोरै बताइदिन्छु। नियत कहाँनिरबाट झल्किन्छ भन्ने प्रश्न हुन्छ। यो मान्य मन्त्री स्तरको निर्णय तपाईँको 76 साल 11 महिना 13 गते निर्णय भएछ कि विशेषज्ञ सेवाहरू हामी त्यसमा नपढौँला, तर निर्णय भएछ। निर्णय पनि कसरी भयो भने बागमती प्रदेशले खास गरेर काठमाडौँको जस्तै गङ्गालाल ठुल्ठुला अस्पतालहरूलाई नवीकरण कहाँ गर्ने त भनेर बागमती प्रदेशभित्र पर्छ। त्यो त बागमती प्रदेशले स्वास्थ्य मन्त्रालयसँग सोध्यो कि यस्ता विशेषज्ञ सेवा ठुल्ठुला अस्पताललाई नवीकरण कहाँ गर्ने भनेपछि केन्द्रले निर्णय गरेर के पठायो भने यस्ता अस्पतालहरू केन्द्रमा गर्ने। उसले बागमतीलाई पठाइदियो। यो त्यत्तिकै कुनै उ थिएन। जब हाम्रो नवीकरण हुँदैछ आजभोलिमा हुँदैछ भने थाहा भएपछि स्वास्थ्य मन्त्रालयमा 5 चोटि फोन गर्छ र फोन गरेर यो पत्र आएको छ, पठाइएको छ। आश्चर्यचकित तपाईँको यो पत्रमा मैले कहाँनिर भेटाएँ भने 7 वटा मन्त्रालयलाई लेखिएको छ। यो सामाजिक विकास मन्त्रालयहरूलाई, स्वास्थ्य विभागलाई लेखिएको छ, टेकुलाई, त्यसै अन्तर्गत रहेका महाशाखालाई पनि लेखिएको छ। जबकि मन्त्रालयले एउटा सामाजिक विकास मन्त्रालय पठाइसकेपछि उसको निर्देशनालयलाई केन्द्रबाट पठाउनु पर्दैन। विभागलाई पठाइसके विभागका हरेक शाखाहरूलाई मन्त्रालयले पत्र पठाइराख्नु पर्दैन। सबै ठाउँमा एकैपटक पत्रचार गरिएको छ। यो नियत बस हो पुरै। यो त नभए विभागले हो नि आफ्नो शाखाको उसलाई पठाउनु त विभागले हो नि। तर यो त पुरै एकदम सुनियोजित तरिकाले कसरी गौतम बुद्धको पैसा रोक्ने, कसरी दुःख दिने भन्ने नियत बस गरिएको छ। तर दुःख दिने मान्छेलाई पनि दुःख त आउँछ, किनभने कसैले पनि आफ्नो अख्तियारको दुरुपयोग गर्ने, शक्ति छु भन्नेमा आज पावर मसँग छ भन्ने प्रयोग गर्ने भने भोलि पावर त अरूसँग पनि हुनसक्छ नि। यो समाधान कहिले होला? यो त एकदमै गम्भीर कुरा छ। यो समाधान कहिले होला? यो राज्यले चाहने भने आजै हुनसक्छ, चाहन पर्यो। र जति 350 बिरामीहरूले त्यहाँ डायलिसिस गराइरहेका छन् आजको दिनसम्म पनि, र यहाँहरूले पत्रकार सम्मेलन मार्फत हामी 1 गतेदेखि सेवा बन्द गर्छौँ भन्नुभएको छ। र कतिपय बिरामीहरू यतिखेर मानसिक तनावमा छन्। सञ्चार माध्यममा जोडिएर उनीहरूले आफ्ना गुनासाहरू, हामी के गर्ने, हाम्रो भविष्य के हुने, हामी बाँच्न सक्दैनौँ, हामी बाँच्न चाहन्छौँ भन्ने खालका अभिव्यक्तिहरू उहाँहरूले सञ्चार माध्यम मार्फत दिइरहेको हामीले जानकारी पाएका छौँ। उहाँहरूको भनाइ के छ? उहाँहरूसँग पनि हिजो हाम्रो बसाइ भएको थियो। उहाँहरूको पनि एउटा समिति गठन गर्नुभएको छ। त्यो पनि खुसीको कुरा। मैले पहिलेदेखि एउटा हुनुपर्छ यस्तो समिति बन्नुपर्छ भनिरहेको थिएँ। त्यो भनेको के हो भने कतिपय हुनसक्छ हाम्रा पनि त कमजोरी हुनसक्छ। मैले त अन्तर्क्रिया बिचबिचमा गरिरहेको छु भन्नुहोस्। डे टु डे मैले त्यहाँ हेरे तापनि हरेक कुराहरू त थाहा हुन सक्दैन। त्यही भएर हाम्रा कुनै स्वास्थ्यकर्मीबाट, हाम्रा चिकित्सकबाट कुनै समस्या छ यहाँहरूलाई भने त्यो पनि हामीलाई जानकारी गराउनु बेला बेलामा भन्ने गर्छ। समिति बनिसकेपछि कमसेकम समिति मार्फत हाम्रा पनि सुझावहरू भोलि आउन सक्छ। मैले उहाँलाई भन्ने गरेको छु एउटा के हो भने हामी ठाउँ सानो छ, त्यसको लागि सुझाव तत्काल नल्याउनु होला, तर त्यो बाहेक केही छ भने ल्याउनुहोस् भनेर पटक पटक मैले भन्ने गरेको छु। अहिले समिति उहाँहरूले बनाउनु भएको छ। एउटा मैले हिजो उहाँहरूसँग बसाइमा एउटालाई के देखेँ भने उहाँलाई मात्र धेरैलाई एउटा भ्रम के छ भने 1 गतेदेखि बन्द हुँदैन भन्ने भ्रम छ। किनभने अस्पतालले जुन तरिकाले बिरामीहरूलाई सेवा दिइरहेको छ त्यो तरिकाले जस्तै कस्तो छ भने तपाईँ प्राइभेट अस्पतालमा जानुहोस्, एउटा बिरामीसँग पैसा छैन भने उपचार हुँदैन, तर हामी कहाँ उपचार रोकिँदैन। त्यति मात्र होइन, अहिले पनि 2 जना यस्ता बिरामी छन् जसका घर परिवारले हेर्दैन। त्यसलाई खानको लागि हाम्रा स्टाफहरूले खाना दिइरहेछन्, अस्पतालले पुरै औषधिहरू पनि निःशुल्क दिइरहेछ, त्यहीँ बस्ने गर्नुपर्छ अस्पतालमै। माने हामी यतिसम्म जोडिएका छौँ, फ्यामिलियर छौँ, र उहाँहरूको भोलि यसै कारणले मृत्यु हुने त्यो अस्पतालले हेर्न सक्दैन भन्ने उहाँहरूको बुझाइ छ। मैले उहाँहरूलाई प्रश्न के भनेछु भने
त्यो बुझेर बस्नु भने यो भुक्तानी प्राप्त पनि हुँदैन र यो समस्या यतिकै रहिरहन्छ। त्यसले गर्दा तपाईँहरूले के बुझ्नुहोस् भने डायलिसिस हुँदैन। किन हुँदैन? हामीसँग केमिकल छैन, त्यो ल्याउनलाई पैसा चाहियो र यदि समयमा निर्णय गरिएन भने डायलिसिस स्वतः बन्द हुन्छ। हाम्रो रहर होइन फेरि यो बन्द गर्ने हामीले चाहेकै छैनौँ। अहिले पनि भन्छौँ पैसा दिन पर्दैन, केमिकल ल्याएर दियोस् न सरकारले, हामी गरिदिन्छौँ। 8.5 करोड रकम नदिएर तत्कालका लागि केमिकल दिए पनि यहाँहरू चाहिँ सञ्चालन गर्न तयार हुनुहुन्छ। केमिकल ल्याएर दियोस् न हामीलाई, हामी गरिदिन्छौँ ल डायलिसिस। अवस्था कस्तो जटिल छ भने तपाईँको बिचमा हामीले हेऱ्यौँ एउटा हेपारिन भन्ने मेडिसिन सामान्य मेडिसिन हो, त्यो नपाएर हाम्रो डायलिसिस बन्द हुने अवस्था भइसकेपछि काठमाडौँको टिचिङमा 10 पिस पाइयो, वैद्य अस्पतालमा 15 पिस पाइयो। त्यसको लागि पनि एम्बुलेन्स पठाएर ल्याइयो कि एक दिन पनि सेवा बन्द नहोस्। कहाँ पाउँछ, कुन ठाउँमा छ भनेर हामी त्यसरी व्यवस्थापन गरेर पनि डायलिसिसलाई हामी एक दिन रोकेनौँ। सरकारले रोक्यो कि त्यही केमिकल उसँग भएन, तर हामीले व्यवस्थापन गऱ्यौँ र हामीले त्यति बेला अब डायलिसिस बन्द हुन्छ कि जस्तो लागेको थियो। हामीलाई पनि गाह्रो भइसकेको थियो, यो लकडाउन लामो हुने भने के हुने, तर हामीले व्यवस्थापन गऱ्यौँ र अहिले अरूले पनि व्यवस्थापन सबैले गरेछन्। डायलिसिस सबै कहाँ भइरहेको छ, समस्या अहिले छैन। तर के हो भने पैसा नदिए त उसले पनि सक्दैन दिनुलाई। यो एउटा के हो भने माननीय मुख्यमन्त्रीलाई पनि मैले गएर अस्ति अनुरोध गरेको छु, हाम्रो सामाजिक विकास मन्त्रीलाई पनि अनुरोध गरेको छु, किन हामीसँग मन्त्रीहरू उहाँहरू हो र अरू मन्त्रीज्यूहरूलाई पनि थाहा भइसकेको छ। फेरि अरू मन्त्रीज्यूले पनि फोन गर्नुभएको छ। समस्या सबभन्दा ठुलो कुरा अहिले के छ भने आम पब्लिकलाई के भएको छ भन्ने कुरा धेरै तपाईँलाई नछुन सक्छ, तर तपाईँको परिवार, तपाईँको चिने जानेको मान्छे छ भने तपाईँलाई धेरै छुन्छ। मन्त्रीज्यूहरू पनि त्यही हो। अहिले मन्त्रीज्यूहरूलाई पनि चिनेका मान्छेहरू धेरै छन् जसले डायलिसिस गराइरहेका छन् र उहाँहरूले फोनमा भन्न सुरु गरिसक्नु भएको छ कि हामी के गर्ने। त्यही प्रेसर क्रिएट हो। बिरामीहरूले गर्ने भनेको अहिले त्यही हो। जस्तै हिजो उहाँहरूले मिटिङ बसेर हामी पऱ्यो भने धर्ना दिन्छौँ, आन्दोलन गर्छौँ पनि भन्नुभएको छ। मैले गर्नुहोस्, उहाँहरूलाई झकझकाउनुहोस्, जानकारी गराउनुहोस् कि पैसा प्राप्त हुनु पर्यो। हाम्रो कारणले रोकिएको छ, हाम्रो कुनै कमजोरी भएको भए त हामी स्वीकार गर्न तयार छौँ, हामी माफी माग्न पनि तयार छौँ। यहाँले मुख्यमन्त्रीसँग पनि कुरा राख्नु भएको छ, मन्त्रीसँग पनि कुरा राख्नु भएको छ र यो प्रदेशकै जिम्मा हो यहाँले भन्नुभएको छ। यद्यपि मुख्यमन्त्रीले पनि यो कुरा बुझिरहेको अवस्थामा उहाँले पनि कार्यान्वयन ल्याउन भन्नुभएको छ। मुख्यमन्त्रीज्यूले मैले भने नि यही नियमावली पास गराउन पनि वास्तव मुख्यमन्त्री कहाँ पुग्नुपर्ने होइन नि, तर 6 चोटि उहाँले फोन गर्नुभएको छ। कहिले सामाजिक विकास मन्त्रीज्यूलाई, सामाजिक विकास मन्त्री एकचोटि रिसाउनु भयो कि तपाईँ खालि मुख्यमन्त्री कहाँ पुग्नुहुन्छ। हामीले गर्दा गर्दै मैले मुख्यमन्त्री कहाँ संयोगले गएको बेलामा कुराकानी भयो र यसरी कुरा निस्केको, तपाईँको गुनासो गर्न म गएको होइन भनेर भने। त्यसले गर्दा पटक पटक उहाँले फोन गर्नुभएको छ। सामाजिक विकास मन्त्री आफै पटक पटक यो कुरा चाँडै गर्नुपर्छ भनेर लाग्नु भएको छ, तर यस्तो लिएको छ कि हाम्रो कर्मचारी तन्त्रबाट यो रोकिएको छ। अब रोकिएको भने उहाँहरूले पनि काम गरिरहेको देखिन्छ। यही नियमावली पनि जतिखेर जाँदा पनि यसैमा काम गरेको देखियो। तपाईँको कानुन आयोगमा गयो, कानुन आयोगले फिर्ता पठाइदियो, 1.5-2 महिनामा अरू यसैमा फेरि त्यो इङ्ग्लिसलाई नेपाली बनाउनमा लाग्नुभयो। मैले के भने थिएँ भने कानुन आयोगमा निरन्तरता पनि देखियो, सम्पन्न पनि हुन सकेन। कहिले तपाईँको जान्छ कानुन मन्त्रालयमा, त्यसले फिर्ता पठाइन्छ, कहिले कुन मन्त्रालय जान्छ त्यहाँबाट फिर्ता पठाइन्छ एउटा नियमावलीको लागि। अनि मैले के भने थिएँ भने यो नियमावली अब हेर्नुहोस् एउटा संयोग जस्तो नहोला, तर यहाँनिर तपाईँलाई देखाइदिन्छु। सबैलाई थाहा थियो के हो भने गौतम बुद्ध सामुदायिक मुटु अस्पताल यो मुटु अस्पताल हो, त्यसले गर्दा यो मुटुकै यसले मात्रै काम गर्छ, अरू त धेरैलाई थाहा थिएन नि। यो नियमावली बनाउँदाखेरि तपाईँको संयोगले अब यो नियतवश हो कि के हो थाहा छैन, मुटु रोग अस्पतालकोमा 16 देखि 24 बेडको पनि क्यापेसिटी राखिएको छ, तर त्यहाँ बेड सङ्ख्या कति राखिएको छ भने 93वटा बेड राखिएको छ मापदण्डमा। यस्तै हरेक सामानहरू 100 बेडलाई पुग्ने गरी जम्मै राखिएको छ, किन त्योभन्दा पुग्दैन नि गौतम बुद्धको। मैले भने उहाँहरूलाई प्रश्न, तपाईँहरू नियतवश गर्नुभयो वा भुलवश गर्नुभयो मलाई थाहा छैन, तर यो त भयो। त्यसपछि तपाईँको निर्देशनालयमा गइसकेपछि उहाँले के भन्नु यो नियमले फेरि संशोधन गर्नु पर्यो, त्यसपछि बल्ल नवीकरण हुन्छ, अनि म कराएँ। त्यस्तो पनि कहीँ हुन्छ यात्रा जे पनि गर्ने तपाईँहरूले भनिसकेपछि त्यसपछि फेरि मन्त्रालयमा मन्त्रीज्यू सचिव सबै बैठक बसिसकेपछि उहाँहरूले होइन नवीकरण गरिदिनुपर्छ भन्ने कुराहरू आज सबै एकदम सकारात्मक पनि हुनुहुन्छ गौतम बुद्धप्रति, यसले गरेको कामप्रति उहाँहरूले राम्रो पनि भन्नुभएको छ, तर रिजल्ट आउँदा 0 हुन्छ। अब त्यसलाई कसरी हेर्ने हामीले? उहाँहरूले सदा सहायता पनि देखाउनु भएको छ, तर काम हुँदैन। एउटा नवीकरण नगरेर पैसा पाउँदैन, जबकि नवीकरण गर्न UN र कानुनै चाहिएको थिएन। केन्द्रले एउटा पत्र पनि दिएको थियो, त्यही पत्रको आधारमा पहिले नै काम सकाउन सकिन्छ। मैले अस्ति हाम्रो निर्देशनालयका निर्देशकज्यूलाई भने तपाईँलाई एउटा यो केन्द्रबाट अहिले पत्र आयो कि विशेषज्ञ सेवा काठमाडौँमा पर्छ, तपाईँलाई लाग्यो कि मुटु अस्पताल पनि विशेषज्ञ सेवा हो, तपाईँले रोक्नुभयो। किन रोक्नुभयो? तपाईँलाई पत्र आएको छैन नि भन्दाखेरि उहाँले के भन्नु, मन्त्रालयमा त पत्र आएको छ नि भने भन्नुभयो। मन्त्रालयमा पत्र आइसकेपछि तपाईँ मन्त्रालयको एउटा अङ्ग बन्नुभयो, तर हिजो
तपाईँलाई त्यही पत्र त सामाजिक विकास स्वास्थ्य मन्त्रालयले नवीकरण गर भनेर त पत्र दिएको छ त 2075 साल माघ महिनामा। अनि किन नवीकरण गरिदिनु भने मेरो तपाईँले भन्दा त्यति बेला हामीलाई अधिकार थिएन भन्नु। पत्र थियो, अधिकार थिएन भने चाहिँ कस्तो भयो भन्दाखेरि इच्छा शक्ति हुनु पर्यो। मैले कसैलाई दोष उलाउन खोजेको होइन कि यति मात्र मैले झसकाउन खोजेको के हो भने कुनै पनि कामले यदि गैर कानुनी कुनै काम कसैले गर्न हुँदैन। अहिले मैले अर्को पनि उहाँलाई भनेको छु, तपाईँलाई ऐनले यति सजिलो बनाइदिएको छ कि ऐनको तपाईँको दफा 10 मा के भनेछ भने उपदफा 1 बमोजिम निवेदन प्राप्त हुन आएका मन्त्रालयले त्यस्तो स्वास्थ्य संस्थालाई यस ऐन बमोजिम तोकिएको पूर्वाधार पुरा गर्नको लागि 3 वर्ष र मापदण्ड कायम गर्नको लागि 1 वर्षको लागि समय दिन सक्नेछ र त्यस्तो अस्पतालहरूलाई 3 वर्षको लागि नवीकरण गर्नेछ भने मापदण्ड पुरा नभए पनि 3 वर्षमा पुरा गर्ने गरी चाहिँ 1 वर्ष मापदण्डलाई 1 वर्ष पूर्वाधारलाई 3 पूर्वाधारको लागि भने समय दिएको छ। तपाईँलाई कुनै अप्ठ्यारै छैन। भोलि कसैले कारबाही गर्ला, केही अख्तियार पर्ला, जे कुरा पनि खालि अख्तियारलाई देखाइदिने, गर्न नहुने काममा जम्मै गर्ने, अनि गर्ने काममा अख्तियार देखाएर उम्केर बस्ने प्रवृत्ति त यो छ नि त। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा टेलिभिजन हेर्नुभएका आम दर्शकलाई के भन्नुहुन्छ? मैले अब खास गरेर तपाईँले यो आयोजना गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु र हामी दुःखका साथ यो निर्णय गरेका छौँ कि 1 गतेदेखि हामी सेवा बन्द गर्नुपर्ने बाध्यता छ। खास गरेर बढी मृगौलाको चर्चा छ त मुटुको सेवा पनि 1 गतेदेखि निःशुल्क सेवा बन्द हुँदैछ। तर त्यसमा सशुल्क हामी दिन सक्छौँ किनभने हामीसँग सामान त्यसलाई ल्याउन सक्ने अवस्थामा छौँ। तर डायलिसिसको सामान ल्याउन नसक्ने भएकोले हामीले त्यो बन्द गर्ने भनेका हौँ। हामीलाई आशा र विश्वास छ कि सामाजिक विकास मन्त्रालयले सकारात्मक रूपमा लिइराख्नु भएको छ र आजभोलिमा यो नवीकरण भइसकेपछि नवीकरणको कपी काठमाडौँ पठाइसकेपछि हामीलाई यो 32 गतेभित्र यो रकमको भुक्तानी हुन्छ र भइसकेपछि हामी 1 गतेदेखि सेवा सुरु गर्न सकौँला भन्ने हामी आशा राखेका छौँ। यहाँहरू सबैको साथ रहनेछ र खास गरी बिरामीहरूलाई पनि तपाईँहरू आत्तिने भन्दा पनि अब सम्बन्धित आफूले चिनेका मन्त्रीज्यूहरू थुप्रै साथीहरू हुनुहुन्छ जसको मन्त्रीज्यूसँग मुख्यमन्त्रीसँग डाइरेक्ट सम्पर्क छ यहाँहरूको, उहाँहरूलाई भेटेर त्यो दबाब सिर्जना गर्नुहोस् र चाँडैभन्दा चाँडै यो नवीकरणको प्रक्रिया टुङ्गेर भुक्तानी प्राप्त हुने वातावरण बनाइदिन म सबैलाई आग्रह गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि। धन्यवाद। दर्शक महानुभावहरू, आजको समय सन्दर्भमा हामीसँग गौतम बुद्ध सामुदायिक मुटु अस्पतालका अध्यक्ष एजाज आलम हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले विशेष गरी गौतम बुद्ध मुटु अस्पतालले सञ्चालन गर्दै आएको डायलासिस सेवा जुन 1 गते असार 1 गतेदेखि बन्द गर्ने घोषणा गरेको छ, सरकारले भुक्तानी गर्नुपर्ने 8.25 करोड रकम भुक्तानी नगरेको कारणले र केमिकलको अभाव र त्यो केमिकल खरिद गर्न नसक्ने लगायतका विविध कारणसहित त्यो बन्द गर्ने घोषणा गरेको छ। त्यो विषयमा रहेर हामीले कुराकानी गरेका थियौँ र हामी समय सन्दर्भमा नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। Lumbini TV HD